समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। नमस्कार, समसामयिक विषयका सटिक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टिकाराम घिमिरे। यो कार्यक्रम तपाईँ रेडियो लुम्बिनी र तिलोत्तमा टेलिभिजनबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न सन्दर्भसँग जोडिएर कुराकानी गर्छौँ र यो कार्यक्रमलाई तपाईँ आफूले चाहेका बेला तिलोत्तमा टेलिभिजनको युट्युबमा हेर्न र सुन्न पनि सक्नुहुन्छ। र श्रोता तथा दर्शकबिन, आज हामी कृषिका बारेमा कुराकानी गर्दछौँ। कृषिभित्र पनि यो उत्पादनसँग जोडिएको मलका बारेमा कुराकानी गर्छौँ र मलभित्र पनि हामीले प्राङ्गारिक मलका बारेमा आज हामी कुराकानी गर्छौँ। यो कसरी बनाउन सकिन्छ, यो भनेको के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे आज हामी अलि बढी चर्चा गर्छौँ। र हामीसँग यसका जानकार हरिनारायण चौधरी हुनुहुन्छ। सर, जो लामो समयदेखि यसै क्षेत्रमा काम पनि गर्दै आइरहनुहुन्छ। सर नमस्कार। नमस्कार, धन्यवाद। हामीले बुझ्ने भाषामा भन्दा प्राङ्गारिक मल भनेको के हो? प्राङ्गारिक मल भनेको हाम्रो गाउँघरमा गाई भैँसीबाट प्राप्त गोबरहरू, पिसाबहरू र त्यसपछि अरू जुन आफ्नो भान्साबाट उत्पादन निस्केका कचडाहरू, छिल्काहरूलाई जुन कुहाएर जुन बनाउने पद्धति छ, त्यसलाई प्राङ्गारिक मल भनिन्छ। कुनै पनि चिजको, कुनै पनि बोट बिरुवाको पात पतिङ्गर र त्यसको चाहिँ बोक्रा यदि त्यो धरतीमा कुह्यो भने त्यो प्राङ्गारिक मल भनिन्छ। तर लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले बनाएको मल यो जैविक मल हो। हाम्रै देशमा पाइने अब तमाम किसिमका मेटेरियलहरू इकट्ठा गरेर हामीले किरा निकाल्ने औषधि हाल्छौँ, जसले त्यो किराले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई नाइट्रोजन, फास्फोरस, पोटास, बोरन, जिङ्क, कपर, सिलिकन, मैग्निज प्राप्त गर्ने माइक्रोन्युट्रिएन्ट्स दिन्छन्। लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले उत्पादन गरेको किराहरूले, मलमा भएका किराहरूले माइक्रोन्युट्रिएन्ट्स दिन्छन्। ती माइक्रोन्युट्रिएन्ट्सबाट चाहिँ बोट बिरुवालाई चाहिने 16 वटा तत्त्व, नाइट्रोजन, फास्फोरस, पोटास, बोरन, जिङ्क, कपर, सिलिकन, मैग्निज सम्पूर्ण तत्त्वहरू त्यही माइक्रोन्युट्रिएन्ट्सबाट आएको हुनाले प्राङ्गारिक मल र जैविक मलमा फरक छ। जस्तो के फरक छ? प्राङ्गारिक भनेको चाहिँ कसरी बनाइन्छ, जैविक भनेको चाहिँ कसरी बनाइन्छ? प्राङ्गारिक मल कुहेपछि, डिकम्पोज भएपछि अथवा उल्टाई पल्टाई गोबर मल खाडीमा कुहाएपछि त्यो प्राङ्गारिक मल बन्यो। र त्यसमा औषधि हालेर, यदि औषधि हालेर हामीले यसमा चाहिँ 16 किसिमका किराहरू उत्पादन गर्छौँ। त्यो 16 वटा किसिमका किराहरू, 5 वटा किसिमका किराहरू हाम्रो यो इकोसिस्टममा आधारित हाम्रो मल हो। यो हाम्रो खेतबारीमा रहेका शत्रु किराहरूलाई खाने किराहरू, एक्टिनोमाइसिस, मोल्ड, अलगल फङ्गी, प्रोटोजोआहरू हामीले उत्पादन गर्छौँ हाम्रो मलमा। यो 5 वटा किसिमका जीवाणुहरूले हाम्रो खेतबारीमा रहेका शत्रु किराहरूको प्रजनन प्रणालीलाई ब्रेक लगाउनुको सँगसँगै भनौँ न, अब खाइदिएपछि ब्रेकै लाग्ने भयो। त्यसको सँगसँगै हाम्रो माटोमा 10 किसिमका यस्ता ब्याक्टेरिया निकाल्छन्। ती ब्याक्टेरियाहरूको नाम सेलिड अमिबा, एकरी, एर्चिनामाइटिड, स्मल इयर्थोवार्म, लार्ज इयर्थोवार्म, स्पिन टाइल, केलोपेट्रा। यो हामीले 10 किसिमका ब्याक्टेरियाहरू हाम्रो मलमा निकाल्छौँ। के द्वारा निकाल्छौँ? अर्ग्यानिक मेटर्सहरू मिलाएर हामीले औषधि प्रयोग गर्छन्। जुन जापानबाट जुन औषधि आउँथ्यो
र औषधि आइराखेको छ, त्यो औषधि हालेर हामी यी किराहरू, बाली संरक्षण किरा 5 किसिमका, शत्रु किरालाई खाने किरा र 10 किसिमका चाहिँ बोट बिरुवाहरूलाई चाहिने तत्त्वहरू उत्पादन गर्ने माइक्रोन्युट्रिएन्ट्स छोड्छन् यी ब्याक्टेरियाहरूले। यो 15 किसिमका ब्याक्टेरियाहरूको शरीरबाट चाहिँ माइक्रोन्युट्रिएन्ट्स निस्कन्छ। त्यही माइक्रोन्युट्रिएन्ट्सबाट चाहिँ बोट बिरुवालाई चाहिने तत्त्वहरू बन्छ, जसरी नाइट्रोजन, फास्फोरस, पोटास, बोरन, जिंक, कपर, म्याग्निज, सिलिकन, म्याग्निज, यी सबै किराहरू उत्पादन भएको हुनाले जैविक मल र प्राङ्गारिक मलमा फरक छ भन्दाखेरि सरसर्ती मान्छेहरूलाई चाहिँ जैविक मल र प्राङ्गारिक मल भनेको एउटै हो। यस्ता किसिमका अहिले चाहिँ हाम्रै देशमा, हाम्रै एरियामा, हाम्रै बजारमा प्राङ्गारिक मल निस्केका छन् र कोहीले जैविक मल पनि नाम राखेका छन्। जैविक मलमा जैविक विविधता इन्भल्भ हुनु, हामीले त लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले उत्पादन गरेको मलमा ब्याक्टेरियाहरूको संख्या सहित नाइट्रोजन, फास्फोरस, पोटास यी कति छन् त्यो त छँदैछ। नेपाल सरकारले, टीकारामजी, नेपाल सरकारले मागेको मापदण्ड भन्दा हामी अगाडि छौँ। नेपाल सरकारको मापदण्ड के छ भन्दाखेरि 1.5% नाइट्रोजन, 0.5% फास्फेट र 1.5% पोटास नेपालको मापदण्ड हो, नेपाल सरकारको। तर लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजर को उत्पादन भएको मलमा हरियाली भन्ने मलमा 1.76 नाइट्रोजन, 2.67 फास्फेट, 2.41 पोटास को मात्रा कति अगाडि छ। यो चाहिँ सरकारले तोकेको भन्दा बढी राखिनुको कारण चाहिँ के हो? यसमा चाहिँ यो नेपाल सरकारले निकालेको प्राङ्गारिक मलहरूमा पनि यतिको भएपछि प्राङ्गारिक मल पूर्ण भयो भनेर चाहिँ निकालेको। तर लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले उत्पादन गरेको जैविक मलमा जति तत्त्वहरू बढी भए उति राम्रो हुन्छ, किनभने हामीले प्रयोग गर्ने रासायनिक मलको ठाउँमा हामी प्राङ्गारिक मल अथवा जैविक मल हालेर खेती गर्दाखेरि रासायनिक मलमा तपाईको चाहिँ 46-32 छ, 32% नाइट्रोजनको मात्रा, 46% फास्फेटको मात्रा भन्छ भने अब त्यो कम्पिटिसनमा आउनको लागि हामीले जति बढी तत्त्व भएको नाइट्रोजन, फास्फोरस, पोटास, जति बढी, पोटास सबभन्दा महँगो छ यो तीनवटा तत्त्वमा, त्यसपछि डिएपी छ, डिएपी पछि हाम्रो युरिया छ भन्दाखेरि फास्फेटको मात्रा महँगो पर्छ, पोटासको मात्रा भएको मल झन् महँगो पर्छ। त हामीले चाहिँ त्यसको कम्पिटिसनमा निकाल्दाखेरि वैज्ञानिकहरूले यही पत्ता लगाए कि 3-4 मा पुगेको फास्फेटको मात्रा बायो फर्टिलाइजरमा रासायनिक मलको टक्कर गर्न सक्छ, किनभने रासायनिक मल प्रयोग गरेपछि त्यसको इन्डिङ भयो, त्यो खर्च हुँदै जान्छ। जैविक मल प्रयोग गर्दाखेरि के हुन्छ भने हामी त ब्याक्टेरिया युक्त जैविक मल बनाएछौँ नि, हाम्रा ब्याक्टेरियाहरूलाई हामीले नमारेसम्म उनीहरूले नाइट्रोजन, फास्फोरस, पोटास, बोरन, जिंक, कपर, सिलिकन, म्याग्निज उत्पादन बनाउने माइक्रोन्युट्रिएन्ट्सहरू छोड्दै जान्छ र प्लस हुँदै जान्छ। त्यसकारणले रासायनिक मल प्रयोग गरेको खेतमा प्रति वर्ष त्यसको डोज बढाउँदै जानुपर्छ र जैविक मल लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले बनाएको जैविक मल प्रयोग गर्दाखेरि 3 वर्षपछि पहिलो वर्ष 20 केजी पर कट्ठामा, दोस्रो वर्ष 15 केजी पर कट्ठामा, तेस्रो वर्ष 10 केजी पर कट्ठामा, चौथो वर्ष एउटा केही पनि नहाल्नुस् बाली उत्तिकै हुन्छ। किनभने जैविक प्राङ्गारिक मलमा जैविक
जुन ब्याक्टेरिया बायो फर्टिलाइजरहरूमा यो जुन मित्र जीवाणुहरू हुन्छन् नि, त्यो मित्र जीवाणुहरूलाई बोट बिरुवालाई चाहिने सम्पूर्ण तत्त्वहरू उपलब्ध गराइराख्ने भएको हुनाले मलको 3 वर्ष 4 वर्षपछि तपाईँले चाहिँ त्यो 3 वर्ष 4थो वर्षमा तपाईँले मल नहाल्नुहोस् र त्यसपछि मलै नहाले पनि उत्पादन हुन्छ। त्यो त हाम्रो गाउँमा एकजना हाम्रो यहाँ चर्चित मान्छे अनि सबै चल्ता पूर्जा भएको मान्छे हाम्रो चिन्तामणी 40 हुनुहुन्छ। उहाँले चाहिँ 3 वर्ष हालेपछि आजकल मलै हाल्नुहुन्न, कुनै मल पनि हाल्नुहुन्न। आफ्नो खेतबारीमा रहेका घाँसपात पतिङ्गरहरू काटेर अन्त लान पनि दिनुहुन्न र त्यही जोतेर सडाएर खेती गर्नुहुन्छ। धान या बराबरै भइरहेको छ। हजुर, जस्तो अब यो हामी आफैले चाहिँ जस्तो घरमै बनाउन सकिने चाहिँ जैविक मलहरू हामी आफै घरमा बनाउन सक्छौँ कि सक्दैनौँ? घरमा बनाउन सकिन्छ, तर अब यसको लागि त औषधि पाउनु पर्यो नि टिकाराम सर। औषधि पाउनु पर्यो। अब कुन कुन औषधिले, हामीले त औषधि, हामी मल बेच्छौँ, हामी त एउटा उद्योग खोलेको छौँ। अब हामीले जनतालाई चाहिँ किसानहरूलाई हामी त्यो औषधि नै बेच्न मिल्दैन, किनभने यो उसमा गइसके कमर्सियल उसमा व्यापारमा गइसकेपछि म त प्रतिबन्धित छु नि टिकाराम सर। म त कारखानाको यति पनि विपरीत दाना हुन्न र यति मलाई थाहा छ कि किसानहरूले बनाएको जस्तो चाहिँ हाम्रो के आचार्य उहाँले बनाउनु हुन्थ्यो, मैले दिए थिएँ, उहाँ बनाउनु भयो, पछि बनाउनु हुन्थ्यो पनि, बेच्नुहुन्थ्यो पनि र पछि गएर चाहिँ उहाँले बन्द गर्नुभयो। किसानहरूले त्यसरी बनायो भने मैले चाहिँ मल दिन्छु, मलमा ती ब्याक्टेरियाहरू एभाइलेबल छन्, त्यो मल ल्याएर आफ्नो गोठे मलमा मलखाडीमा मिसाएर त्यसलाई सँगसँगै डिकम्पोज गर्दा हुन्छ। मैले यही भन्छु, सबै दाजुभाइले गर्नुहोस्, त्यसको सिस्टम छ। त्यो सिस्टममा त हाम्रो त्यो हरिको बुवाको नाम के आचार्य भन्छन्, उहाँलाई पनि मैले सिकाएकै थिएँ, अरूलाई पनि सिकाउँदैन त म भन्दैन। उहाँहरूलाई चाहिँ लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरबाट नै लैजानुपर्छ भने चाहिँ औषधिको रूपमा लानु पर्यो, तर डाइरेक्ट औषधि दिन मिल्दैन। अब यो भयो मलका कुरा, तपाईँको अलिकति अनुभव पनि यसमा राखौँ। जस्तो तपाईँ यो क्षेत्रसँग चाहिँ कसरी जोडिनु भयो? म यो क्षेत्रमा त ठुलो त्याग र बलिदानी पछि म भनौँ न यस्तो किसिमको त्याग गरेँ कि सन्यासी जस्तै। म त सडकमा थिएँ नि टिकाराम सर। हजुरलाई त पहिला पनि टेकबहादुरजीले भन्नुभयो होला, थापाजीले, र हाम्रो अलिअलि चाहिँ पहिला पनि उठबस हुन्थ्यो। अब हेर्नुहोस्, म त सडकमा थिएँ। यो त्याग यो सिक्दै त म त पुरा सडक छाप सर्वहारा भइसके थिएँ। आज आएर मैले चाहिँ टेकेछु, किनभने यो अनुभव र ज्ञानले गर्दाखेरि म चाहिँ भोको रहेन। मलाई कोही न कोही मलाई इज्जतको साथ उठाएर झार पुछपाछ गरेर चाहिँ मलाई इज्जतै साथ राखे र आज पनि राखेकै छन्। र यो त म चाहिँ पञ्चायती कालमा माननीय मन्त्रीज्यूहरूको चाहिँ सङ्गतले गर्दाखेरि, कृषि मन्त्रीको सङ्गतले गर्दाखेरि म जापानबाट चाहिँ विश्व प्रसिद्ध कोनी हुकोशीमा मोतो नेपालमा चाहिँ बुद्ध दर्शन गर्न आएको बेलामा यो हामीले चाहिँ हामी बुद्ध दर्शन गरायौँ, माटो उपलब्ध गरायौँ यहाँ नेपालबाट। त्यो बेलामा चाहिँ हाम्रो ज्ञानेन्द्र सरकार लुम्बिनी विकास कोषको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ कहाँ बिन्ती चढाएर हामीले उहाँलाई माटो उपलब्ध गरायौँ, लुम्बिनीको माटो जापानमा मङ्क बनाउनको लागि। त्यो उपलब्ध गराइसकेपछि तपाईँहरूको पनि केही इच्छा छ भने भन्नुहोस् भन्दाखेरि तपाईँले यत्रो कठोर सङ्घर्ष गरेर जुन ज्ञान प्राप्त गर्नुपर्छ धरती बचाउने, त्यो हामीलाई पनि त्यो ज्ञान प्राप्त भए राम्रो हुन्थ्यो भन्दाखेरि उहाँहरूले चाहिँ त्यो लुम्बिनी बुद्ध जन्मिएको देशलाई जोगाउनु पर्छ भन्ने उद्देश्यले उहाँहरूले हामीलाई त्यो मल बनाउने पद्धति दिनुभयो। र आज हामी चाहिँ हाम्रो धरती बचाउनको लागि हामी पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि मधेससम्म हामी सबै अभियानमा नै हिँडिरहेका छौँ। आफू पनि बाँचौँ, धरती पनि बचाउँ, हाम्रो मूल नारा हो। आफू पनि बाँचौँ, धरतीलाई पनि बचाउँ। र यसमा के गर्नुपर्छ, कस्तो किसिमले चाहिँ खेती गर्नुपर्छ र यो धरती
दिगो कृषि विकास कायम राख्नको लागि हामीले यो अभियानमा हिँडेका छौँ। बुझ्नेले बुझिराखेछ, नबुझ्नेले चाहिँ ए मल बेच्न आएको छन् भन्छन्। हामीले चाहिँ त्यो सबै चिज पनि हामी आफ्नो थाती राखेर हिम्मत गरेर हामीलाई उडाउँदाखेरि पनि हामी त्यही मार्ग अपनाएछौँ। हामीलाई सराहदाखेरि, हामीलाई इज्जत गर्दाखेरि पनि हामी आफ्नो काम छोडे छैनौँ। हामी अहिले पनि म भर्खरै हजुरको चाहिँ 4 नम्बर प्रदेशको चाहिँ हेटौडामा सानो किसानहरूको अन्तर्क्रिया कार्यक्रम थियो, त्यसमा मलाई बोलाउनु भएको थियो। कसरी जाँदाखेरि राम्रो हुन्छ, कसरी चाहिँ हामीले राहत पाउँछौँ, कसरी चाहिँ नेपालका उत्पादनहरू अर्ग्यानिक हुन्छन्। शुद्ध अर्ग्यानिक हुनु पर्यो नि टिकाराम सर। ढाँटे पाटेको प्राङ्गारिक मल बनाएर त फाइदा भएन। हामी कहाँ त अब धेरै विदेशीहरू आउँछन्, भित्रिन्छन् यहाँ बुद्ध दर्शनको लागि। त्यो बेलामा हाम्रो उत्पादन हामी शुद्ध अर्ग्यानिकमा भयौँ भने हामी छाती खोलेर हाम्रो उत्पादन उनीहरूले एक्सेप्ट गर्छन् र खान्छन्। होइन भने विदेशबाट आएको तेल, विदेशबाट बनेर आएका गाडीहरू अनि विदेशैबाट चाहिँ उत्पादन भएको खाद्यान्न वस्तुहरू खाएर गयो भने त्यो चढाएको थोरै पैसाले के पो विकास हुन्छ? हाम्रो खाना खाइदिउन् तिनीहरूले। हाम्रो देशमा हुन्जेलसम्म हाम्रो उत्पादन उनीहरूले चाहिँ ग्रहण गर्यो भने त्यो डलर छोडेर जान्छन्, त्यो करेन्सी छोडेर जान्छन् र उता अब चाहिँ बुद्धको मन्दिरमा जुन चढाउँछन्, जुन यताउता गर्छन् त्यो त छँदैछ। र हाम्रो खाना खाइदिनु पर्यो। मेरो भनाइ हाम्रो देश तब प्रगतिमा जान्छ जब हाम्रो उत्पादनहरू चाहिँ शुद्ध अर्ग्यानिक हुन्छन् र उनीहरूले नकार्न सक्दैनन्। अहिले त उनीहरू त ठुलो डिपार्टमेन्ट स्टोरमा विदेशबाट आएका चिजहरू, अर्ग्यानिक प्रमाणित भएका चिजहरू चाहिँ उहाँ होटलमा गएर पाक्छ र त्यही खाना खान्छन्। हामी त अर्थहीनमा जान्छौँ। त्यस कारणले चाहिँ लुम्बिनीमा पर्यटक आउँछन्, हामीलाई पैसा झर्छ, हामी पैसावाल हुन्छौँ, पैसा कमाउँछौँ भनेर जुन हाम्रो सपना छ त्यो सपना पुरा हुन्न जबसम्म हामी हाम्रो उत्पादनलाई शुद्ध अर्ग्यानिक बनाउन सक्दैनौँ तबसम्म हामी त्यसका लागि चाहिँ राज्यले, सरकारले के गरिदिन पर्छ? राज्यको त टिकाराम सर, राज्यको कुरा अब गर्दाखेरि त हाँसो लागेर आउँछ। हामीलाई विष खाने बाध्य बनाउने रासायनिक मल प्रयोग भएपछि के हुन्छ त हाम्रो खेतबारीमा उत्पादन हुने हाम्रो खाद्यान्न वस्तुको चाहिँ के हुन्छ त भन्दाखेरि औषधीय गुण समाप्त हुन्छ। रासायनिक मल प्रयोग गर्दाखेरि हाम्रो खेतबारीमा उत्पादन हुने खाद्यान्न वस्तुको औषधीय गुण समाप्त हुन्छ र जब चाहिँ त्यो रोग लागेपछि त्यसमा विष हाल्छ त विषयुक्त हुन्छ। अहिले त हामीलाई हाम्रो राज्यले विष खानको लागि अनुदान दिएछ। आज मैले यो काम गर्न लागेको र हाम्रो घरमा गाई भैँसी छन्, प्राङ्गारिक मल बनाउन सिकाएनन्, खालि युरिया डिएपी हालेर चाहिँ खेती गर्न पठाए र हामीलाई चाहिँ बिरामी भएर औषधीय गुण समाप्त भएको खाना र समाप्त भएको विषयुक्त खाना खाएर हामी रोगी भएर अहिले छटपटाइराखेका छौँ। विष खाने मान्छे स्वस्थ रहनै सक्दैन। म भन्छु एक पटक विष खाँदाखेरि उसको असर कहिलेसम्म रहन्छ? उसको जीवनभरिसम्म रहन्छ। एक पटक औषधि विष खाएपछि त्यो विषको असर उसको जीवनभरि रहन्छ र त्यो मान्छे फेरि डेथ भए पनि त्यसको हाडमा त्यो विषहरू देखा पर्छन्। डिएनएले त्यो भन्छ वैज्ञानिकहरूले। हाम्रो सरकारले युरिया डिएपी पोटास मेटासिक्स थायोडन डेमोक्रान जुन यहाँ खाना र छर्न र खाना जुन पठाइराखेको छ नि यसमा अनुदान छ। अनुदान किसानले 50% अनुदान पाउँदैछन्। तर हामीले शुद्ध बायो फर्टिलाइजर बनाउँदाखेरि हामीलाई अनुदान छैन, दिएको छैन। अझै कुरा पनि गर्न र सुन्न पनि चाहन्छन् कि चाहन् मलाई लाग्दैन। त्यस कारणले म उहाँहरूसँग कुनै कुरा नराखिकन आफ्नो प्रचार प्रसार, आफ्नो बिक्री वितरण हाम्रो लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले
आफ्नो किसिमले गरिरहेको छ। सरकारको तर्फबाट चाहिँ के हो आज फलानु छ, भोलि अर्को आउँछ, ढिस्का आउँछ, आफ्नै ताना तान्छ, हामीलाई के पो सहयोग गर्न सक्छन्। रासायनिक मल आयात गर्दाखेरि विदेशबाट आयात गर्दाखेरि त उहाँहरूलाई कमिसन आउँछ। हाम्रो मल प्रयोग गर्ने किसानलाई अनुदान दिँदाखेरि त कहाँबाट पाइन्छ र त्यस कारणले पनि मैले यही सोचेछु कि मलाई हामीले चाहिँ ओझेलमा राखेको, हामीले अगाडि आउन र हामीलाई अनुदान नदिने, यो सबै अनुदान किसानहरूलाई दिन्छु भन्ने खोइ मलाई चाहिँ यो सपना मात्रै देखाउने हुन् कि गर्ने पनि हुन्। होइन भने विष बाध्य भएर विष खाने पद्धतिमा 50% अनुदान, रासायनिक मलमा, अर्ग्यानिक मलमा खोइ त नि अनुदान, जसले हाम्रो देशका हाम्रा दाजुभाइले उहाँको भोटर्सहरूलाई अमृत खुवाउने पद्धतिलाई वास्तै छैन, अनुदानै छैन। भारतबाट ल्याएका विष खुवाउने पद्धतिमा अनुदान छ। खोइ टीकारामजी, मलाई त चाहिँ हामीलाई फेरि अब यही जुन बोलिराखेको छु यो पनि उहाँहरूलाई रिस उठ्न सक्छ। तर अहिले तरल अवस्था भएको हुनाले रिसाए पनि के पो हुन्छ, खुसाए पनि के हुन्न। हामी त अहिलेसम्म चाहिँ दुधकारेर चाहिँ राज्यबाट दुधकारेका त हुन्, हामीलाई अहिलेसम्म खोइ त अनुदान र खोइ हामीलाई ग्राह त दिएको न, 1 रुपियाँ ऋणमा छौँ, ऋण दिएछ न, हामीलाई अनुदान दिएको छ। त्यस कारणले हामीले डराउनु पर्ने त्यति साह्रो छैन। जस्तो तपाईँहरूले पनि जस्तो भनौँ न किसानहरूलाई आफ्नो कम्पनी वा आफ्नो क्षेत्राधिकार भन्दा पनि बाहिर चाहिँ गएर जस्तो अलिकति किसानहरूलाई मल बनाउने तरिका सिकाउनु पर्ने, म त बेसरी सिकाएँ, प्रचार प्रसार गर्नुपर्ने हो नि त। म त यसरी आफ्नो हेर्नुहोस्, पूर्व मेचीदेखि महाकालीसम्म गाडीमा तेल हाल्नु पर्यो, गाडी भाडामा लिएर जानु पर्यो। टेक बहादुर सर 7 वर्ष मसँग हिँड्नु भयो, दीपकजी हिँड्नु भयो। हामीलाई चाहिँ कति कष्ट पर्यो, कति दुःख झेल्दै पनि हामी हिँड्यौँ। हामीले त यही त सिकाउँदै थियौँ, पूर्व मेचीदेखि महाकालीसम्म सबै किसानहरूलाई यसरी मल बनाऊ, यो मल प्रयोग गर, होइन सकिन्न भन्नुहुन्छ भने यसरी मल बनाउनुहोस् भन्दै हिँडेको। अब आज आएर चाहिँ अब फेरि पनि मैले फेरि कम्मर कसेको छु। पटक पटक सडकमा आए पनि कम्मर कस्न बेल्ट चाहिँ छोड्दैन, बेल्ट कसिराखेको हुन्छु। अब टीकाराम सर आज चाहिँ तपाईँ हाम्रो जस्तो अब यो सँगसँगै जोडेर हेर्दाखेरि चाहिँ जस्तो यो उत्पादन बढाउने नाममा जुन रासायनिक मलको प्रयोग गर्ने कुरामा सरकारले अनुदान दियो भन्ने कुरामा जस्तो किसानहरूलाई पनि यो उत्पादन बढाउन पाए धेरै आम्दानी हुन्छ भन्ने मनोविज्ञानले काम पो गरेको हो कि रासायनिक मलको प्रयोगका सवालमा? दुई कुरा, विषभन्दा अमृत महँगो हुन्छ, विषभन्दा अमृत महँगो। यो विष राखिदिनुहोस् एउटा भाँडामा, विष राखिदिनुहोस् एउटा भाँडामा, अमृत राखिदिनुहोस्। विषको दाम 10 रुपियाँ राखिदिनुहोस्, अमृतको दाम 100 रुपियाँ राखिदिनुहोस्, मान्छेले 100 रुपियाँ तिरेर अमृतै खान्छ। तर खोइ त नि यो एक्सेप्ट गरेको हामीले जैविक प्राङ्गारिक मलबाट अथवा अर्ग्यानिक फर्टिलाइजरबाट शुद्ध अर्ग्यानिक बनाउन के भयो त, के देखेँ त मैले? गाह्रो देखेँ। तपाईँले चाहिँ गाई भैँसीको मल प्रयोग गरेर उत्पादन त गर्नुहुन्छ, तर बाहिरबाट आएको किराहरूलाई, बाहिरबाट आउने लाग्ने जुन किराहरू छन् त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ? अर्ग्यानिक मल गोठे मल त हाल्नु हो, गोठे मल अर्ग्यानिक मल हाल्नु हो, जैविक मल नहाल्नुहोस्, अर्ग्यानिक मल हाल्नुहोस्, गोठे मल हाल्नुहोस्, उत्पादन भयो। सँगसँगै किरा लाग्यो भने तपाईँले मेटासिक्स र थायोडाइन हाल्ने बित्तिकै त त्यो खाद्यान्न वस्तु त रासायनिक भयो, पेस्टिसाइड विषयुक्त भयो। त्यस कारणले यो पद्धतिले पूर्ण हुँदैन। म किसान दाजुभाइहरूलाई यो भन्न चाहन्छु कि जबसम्म तपाईँहरूले बायो फर्टिलाइजरको सम्पूर्ण नीति, हाम्रो त पुरै छ, हाम्रो पेस्टिसाइडहरू पनि, हाम्रो पेस्टिसाइड जुन हामी बायो फर्टिलाइजर बनाएको छौँ त्यसमा चाहिँ पेस्टिसाइडको किरा, बाहिरी किराहरूलाई, बाहिरी रोगहरूलाई नियन्त्रण गर्नको लागि पनि हामी दुई किसिमका चाहिँ सुरक्षा कवचहरू बनाएको छौँ, लिक्विड फर्टिलाइजर बनाएको छौँ। जुन यो हजुरलाई देखाए 5 किसिमका माथिल्ला एक्टिनोमाइसिस मोल्ड अल्गल फङ्गी प्रोटोजोआ भएको यो किराहरूलाई नियन्त्रण, यो किराहरूले बाहिरबाट आउने बाली संरक्षण गर्ने यो कवच हो, कवच घेरा हो। सँगसँगै त्यसमा चाहिँ हामी प्लान्ट टोनिक बनाएको छौँ, बायो प्लान्ट टोनिक। त्यो पनि चाहिँ त्यसमा त्यही किराहरू
यति बढी मात्रामा निकालेछन् कि त्यसको प्रयोगले नाइट्रोजनको मात्रा पनि कम हुन दिन्न, युरिया छर्न पर्दैन र सँगसँगै तपाईँको बाली जुनसुकै बाली होस् संरक्षण हुन्छ। माटोबाट चाहिँ जैविक मल हालेपछि माटोबाट आउने रोगहरू त्यहाँ नियन्त्रण हुन्छन्। बाहिरबाट बोट बिरुवा जब फस्टाउन लागेपछि तिनीहरूलाई बाहिरबाट एट्याक गर्ने किराहरूलाई चाहिँ यो झोलमल र चाहिँ लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले बनाएको चाहिँ बायोमेडिसिनहरू जुन छन् नि, यो सुरक्षित सबैतिरबाट सुरक्षित छ। र आजभोलि हामीले चाहिँ धेरै जसो पहाडमा गएर बेच्छौँ, जहाँको उत्पादन विदेश जाँदैछ। मधेसको उत्पादन त कहाँ के हुँदैछ? मधेसको उत्पादन त यही दाल भात तरकारी यहाँ के पो भइरहेछ। जुन बेलामा चाहिँ 15 रुपियाँ किलो हुन्छ त्यो बेलामा गोभी निस्कन्छ, जुन बेलामा 10 रुपियाँ 5 रुपियाँ केजी रेट हुन्छ त्यो बेलामा टमाटर निस्कन्छ। पहाडमा त 100 रुपियाँ केजी भएको बेलामा काउली निस्कन्छ, 70-80 रुपियाँ केजी भएको बेलामा टमाटर निस्कन्छ, त्यस्तै काँक्रा, त्यस्तै सबै चिज त्यसरी छ। त्यस कारणले हामी पहाडमा जान्छौँ र पहाडका दाजुभाइहरू धेरै देश विदेश हिँडेका देखेका जानेका उहाँहरू छन् र हाम्रो उत्पादन पहाडको उत्पादन विदेश बङ्गाल, भारतको बङ्गालदेखि लिएर बङ्गलादेशसम्म ढाकेको छ र चियापत्ती जर्मन, जापान, अस्ट्रेलिया, क्यानाडा गइरहेको छ। शुद्ध अर्ग्यानिक चिया त्यहाँ हामी फोकस गरेका छौँ। अब हाम्रो नेपालमा नपुग्ने सेउ जुन छ नि, सेउ बगानमा जाँदाखेरि उहाँहरू चाहिँ अझै वही त्यही दुनियाँमा रासायनिक मल हाल्न लायो, कुह्न लायो र रोग लाग्न लायो। अनि त्यसपछि उहाँहरू चाहिँ त्यही के अरे डाइथियम 45, क्रिमसिल गोल्ड यसैमा छन्। फङ्गिसाइड ब्याक्टेरियाको लागि, मिल्कीको लागि उहाँहरू त्योमा हुनुहुन्छ। त हामीसँग यस्तो रामबाण औषधिहरू छन्, चाहे धानमा चाहे गहुँमा कुनै पनि बालीमा लाग्ने किराहरूलाई 3 पटकको एक स्प्रेले कुनै पनि किरालाई त्यहाँ एट्याक गर्न, खाना नोक्सान गर्न दिँदैन। त्यस्ता चाहिँ औषधिहरू छन्। रासायनिक मलले हटाउन नसकेका, रासायनिक पेस्टिसाइडले हटाउन नसकेका किराहरूलाई, किनभने बडो सजिलो छ के टिकाराम सर। हाम्रो गाउँघरमा पहिला यहाँ मधेसी हामीहरू धेरै हुँदाखेरि हामी कहाँ के लाग्थ्यो त भन्दाखेरि मलेरिया रोग धेरै लाग्यो भनेर DDT पाउडर चलायो। त्यो पनि भारतबाट आयो कि कहाँबाट आयो? DDT पाउडर घर घरमा चाहिँ भित्तामा लेख्दै स्प्रे गरेपछि त्यो मलेरिया रोग नियन्त्रण भयो। त्यसपछि मलेरिया रोगले चाहिँ मलेरिया त्यो मच्छरैबाट आउने हो, एन्टिफलाइटिस मेनिन्जाइटिस आयो। त्यसपछि यिनीहरूले चाहिँ फाइकम डब्लु चलाए। फाइकम डब्लुले त्यो चाहिँ जापानिज एन्टिफलाइटिस मेनिन्जाइटिस रोकियो। त्यसपछि फेरि त्यो त्यही मच्छरबाट निस्केको नि डेङ्गुको रूप लिएर आयो। यो चाहिँ विष हालेर मार्ने पद्धतिको इन्डिङ हुन्न, तर त्यसको अन्डालाई डिकम्पोज गरिदिने अनि त्यसको बालबच्चा जति लिएर त्यो माउलाई पनि बालबच्चालाई खाइदिने एन्टिब्याक्टेरिया जुन किरा छन् ती किराहरूलाई खाइदिने, जुन हाम्रो शत्रु किराहरू हुन् हाम्रो बोट बिरुवालाई खाने, ती शत्रु किराहरूलाई खाइदिने ब्याक्टेरिया हामीले निकालेको छौँ। यो रामबाण हो, यो नखाइ छोड्दैन। जहाँ चाहिँ धेरै सर्प निस्कन्छ त्यहाँ नेउली नमार्नुहोस्, नियन्त्रण भइहाल्छ नि। जहाँ धेरै मुसाहरू निस्कन्छ त्यहाँ सर्पलाई नमारिदिनुहोस्, सब कन्ट्रोल हुन्छन्। यो इकोसिस्टममा आधारित लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले उत्पादन गरेको इकोसिस्टममा आधारित जैविक मल बनाएको छ। तर मान्छेहरू भन्छन् अर्ग्यानिक मल बनाएको छ। हामीले पनि ठिकै हो, अर्ग्यानिक मल त हो नि, शुद्ध अर्ग्यानिक मल हो, बायो फर्टिलाइजर हो। अब अरू टिकाराम साहब धेरै दिनपछि जस्तो यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ हामीकोमा कृषि गर्न सक्ने भने सम्भावना चाहिँ धेरै छ होइन? धेरै छ। यो हाम्रो देशको जुन भूगोल छ नि, बनावट धेरै राम्रो छ सर। यति हाई अल्टिच्युडमा उत्पादन भएको कुनै पनि चिज असल छ। जस्तो सेउ भयो, त्यहाँ उत्पादन भएको चियापत्ती भयो, इलायचीहरू भयो, अनि अरू किसिमका आजकल फलफुल, नयाँ फलफुलहरू के सर जुन निस्किरहेछन् नि, अति
गुणस्तरीय उत्पादन छन्। जुन चिज दुर्लभ छ विदेशमा दुर्लभ छ त्यस्तो चिज यहाँ उत्पादन हुन्छ। अब हेर्नु न यासा गुम्बा अरू कहाँ हुन्छ र कुन दुनियाँमा? नेपालैमा भइरहेको छ। त्यस्तो त्यस्तो चाहिँ अमृत हाम्रो प्राकृतिक नै हाम्रो धरोहर, हाम्रो सम्पत्ति, हाम्रो सबै चिज हो। त्यसलाई प्रयोग गर्न जान्नु पर्यो, प्रयोग गर्न जान्नु पर्यो। हामी त धनी छौँ। आज नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै बेला हाम्रा सन्ततिहरूले त्यसलाई राम्रोसँग प्रयोग गर्छन् र यो देश धेरै विकास गर्छ। सानो मुलुक छ, राम्रो प्रगतिमा जान्छ। अब अरू के भनौँ र? तपाईँ धेरै ठाउँ घुम्नुभयो होइन? हामी त सधैँभरि अहिले भर्खर पनि अस्ति नै उता बागलुङतिर गएको थिएँ हजुरको। त्यो देशहरू त्यो ठाउँ घुम्दाखेरि चाहिँ त्यहाँका मान्छेहरू के भन्छन् कृषिका बारेमा चाहिँ? कृषिका बारेमा चाहिँ सर हामीलाई चाहिँ अनुदान मगाइदिनुहोस् न, तपाईँको रेट महँगो छ हामी भन्दैनौँ। यतिको गरेर हिँड्ने मान्छेले जनतालाई मार्ने काम गर्दैन। मैले कसरी हुन्छ किसानलाई सुपथ मोलमा दिन सकौँ, मलाई चाहिँ धनी बन्न छैन। कारखाना चलेर एक्सेप्ट गरेर किसानहरूले हिँडेर जय जय होस् बा अर्को कारखाना अरू काम पनि गरेर पैसा कमाइन्छ। तर यो छोड्न नसकेको कारण कि यो जनचेतना अभियान फैलाउँला। मेरो तर्फबाट गल्ती हुने छैन गुरुजी, म मेरो धरतीलाई बचाउने छु, मेरो देशको दाजुभाइलाई बचाउने छु भनेर प्रतिज्ञा गरेर उहाँले थारूको छोरालाई दिएन भने न मेरो आउँतिर न बाउँतिरको कोही मन्त्री थिएन, दिन्थेन। यो थारूको बच्चा, बुद्ध पनि यही मधेसमा जन्मेका, यो थारूको बच्चा इमान्दार हुन्छ भनेर उहाँले यो जुन ज्ञान दिनुभयो त्यसलाई चाहिँ अक्षर अक्षर पालना गर्दैछु। र मेरो दाजुभाइहरूले कति वर्षदेखि यसमा सक्रिय हुनुहुन्छ? म अहिले 30 वर्ष भइसक्यो यसमा लागेको। के रहेछ, के पाइयो, के सिकियो यो 30 वर्षमा? यो 30 वर्षमा मैले यही सिकेँ कि जबसम्म चाहिँ सचेत नागरिक हाम्रा देशका दाजुभाइहरूले सचेत हुँदैनन् तबसम्म चाहिँ हामीले प्रगति गर्न सक्दैनौँ। हामी रियल कुरालाई लिएर जाँदाखेरि पनि किसानहरूले एकदम राम्रो हामीलाई आँगाल्छन्, हाम्रो पद्धति अपनाउँछन्। तर अनुदान नपाएको कारणले उहाँहरूलाई जुन भन्दै हुनुहुन्छ रासायनिक मलमा 50% अनुदान छ, हामीलाई यो रेट पर्छ, रासायनिक मलमा अर्ग्यानिक मलमा छैन। पक्कै पनि नेपाल सरकारले यदि जसरी रासायनिक मलमा 50% अनुदान गरेछ त्यस्तै जैविक मलमा चाहिँ 50% अनुदान गरे भने नेपाली जनताहरू र हाम्रो नेपाली धरती र हाम्रा दाजुभाइको स्वास्थ्य र सबै चिज राम्रो हुने थियो जस्तो लाग्छ मलाई। किनभने अब त यो पद्धति अपनाइराखेछन्। मेरो अब हेर्नुहोस् तपाईँको के अरे इलाम भयो, पाँचथर भयो, ताप्लेजुङ भयो, हजुरको धनकुटा भयो। यो एरियामा त मेरो पहाडमा त त्यहाँ उत्पादन पनि बढी छ, त्यहाँको उत्पादन राम्रो छ, बढी छ, विदेश जान्छ। उनीहरूले एक्सेप्ट गरेका छन् अरूको मल बेच्न जाँदाखेरि लिन्न। अब आउने पुस्ताहरू छन् नि, अब आउने जुन अब हामी जस्ता पुस्ताहरू भनौँ न, हजुर हजुर, त्यो पुस्ताहरूले यी कुरा जान्न कति जरुरी छ? बहुत जरुरी छ। यदि यो देशको प्रगति चाहने हो भने अब बायो फर्टिलाइजरको अर्को विकल्प छैन, अर्को विकल्पै छैन। धरतीलाई बर्बाद गर्ने पद्धतिले दिगो कृषि विकास कायम रहनै सक्दैन र विष खुवाउने पद्धतिले हामीलाई के गर्छ भन्ने कुरा चाहिँ आउने सन्ततिहरूले बडो राम्रोसँग जानेका र बुझेका, सिकेका, भोगेका उनका बाबुआमाले यी सब पद्धतिले खारिएर आएको हुन्छन् र त्यो बेलामा चाहिँ त्यो पब्लिक नै आह्वान गर्छ। त्यो पब्लिकहरू पनि त्यो सत्तामा पुगेको हुन्छ र अब यसको अर्को विकल्प छैन भन्ने यही दिनको लागि त म यो सङ्घर्ष गरिराखेको छु कि एक न एक दिन म ठिक ठाउँमा ठिक ट्र्यापमा ल्याउन सक्छु भनेर लागिराखेको छु। म आफ्नो साधन स्रोतले म चाहिँ नेपाल अधिराज्यभरि जत्थेर पनि महिनाको 10-15 दिन 25 दिनसम्म बाहिर रहनु मजाक होइन सर। आजकल एक दिन होटलमा बस्दाखेरि कति महँगो पर्छ हाम्रो खाना, हाम्रो बस्न। म साधु भएर
घाँटीमा तुलसीको माला लगाएर पनि म खर्च धान्न सकिरहेको छैन। हेर्नुहोस् त, यो अवस्था आइसक्यो। फेरि पनि सङ्घर्ष गर्न छोडे छैन। मैले आगामी पुस्तालाई पनि धरती बचाउने गरी सिकाउनु पर्ने हो होइन? हजुर हजुर, यो पनि हामीलाई राज्यले पनि पहल गर्नु पर्यो। मेरो भनाइ त्यति हो। राम्रो चिजले हजुर राज्यले सोचिदिनु पर्यो कि यी मान्छेहरूले ठिक गर्दैछन्, मैले गर्ने काम गर्दैछन् भने यिनीहरूलाई अलिकति सहयोग गरौँ कि यिनीहरूको मलमा अनुदान गरिदिउँ। किसानहरूले एक्सेप्ट गरेपछि जुन 2 पैसा न्यून राखेको छु नि, त्यही मेरो पुरा हुन्छ। नभए त म फेरि सडकमा आउनुपर्छ। घरिघरि जुन यो दुःख पाइराखेको छु नि, यो नाफाखोर दुनियाँभरको नाफा राखेर यस्तो गर्ने कारखाना होइन। यो जनचेतनाको रूपमा आफ्नो इज्जतको लागि, मानको लागि, मान सम्मानको लागि, इज्जतको लागि यो एक्सर्साइज गर्दैछु। अब त्यसो आजको पुस्ताले नि यो कृषिका बारेमा चाहिँ अब जस्तो ठुलो ठुलो खेतीहरू गर्ने, धेरै महँगो लगानीमा खेतीहरू गर्ने चलन सुरु भएको छ होइन? त्यो युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो विशेष गरी प्राङ्गारिक र जैविक मलको प्रयोगका सवालमा चाहिँ? मैले उहाँहरूलाई के भन्छु भने जुन खेती गर्दाखेरि पनि सम्पूर्ण जस्तो अहिले पनि यहाँ ठुलो ठुलो चाहिँ के टनेलहरू बनाएर जुन खेती गर्दैछन्, उहाँहरूलाई मैले के भन्छु भने यो रासायनिक मलसँग दाज्जिने गरी चाहिँ उत्पादनमा जुन अहिले गरेर उहाँहरूलाई जुन कष्ट भोगिराख्नु भएको छ नि, त्यो किसानको दुःख नै मेरो दुःख हो। त म के भन्न चाहन्छु भने बिस्तारै तपाईँहरू चाहिँ जैविक प्राङ्गारिक पद्धतितिर लाग्नुहोस्। उहाँहरूले जुन विष छरिदिनुहुन्छ नि, विष छरिराख्नु भएको छ, मलाई भनेर जानुभयो म कहाँ पुग्नुहुन्छ कि हामी यो चिज गर्दैछौँ, यो चिज गर्दाखेरि चाहिँ अमिलो खट्टो पिरो बनाएर जुन अहिले अर्ग्यानिक विषाद बनाएछन् नि, त्यसले कन्ट्रोल हुन्न हजुर। किनभने हाम्रो किराले मेटासिक्थाइडन डेमोक्रान पचाइसकेछन्। तिनीहरूलाई अब अमिलो खट्टो पिरोले जान्नन्, उनलाई त शत्रु किराहरूलाई मार्ने जुन त्यो हाम्रो बालीलाई नोक्सान गर्ने किराहरूलाई मार्ने किरा एक्टिनोमाइसिस मोल्ड अल्गल फङ्गी प्रोटोजुआ बाहेक अरू कसैले मार्न सक्दैन। यहाँ म 15 किसिमको किराहरू उत्पादन गरेको छु, तर 10 वटा किसिमको किराहरूले उनीहरूलाई केही पनि गर्न सक्दैन। यो यात्रा अझै जारी छ, कहिलेसम्म गर्न सक्छु जस्तो लाग्छ? अब म बाँचिन्जेलसम्म त मेरो दाजुभाइहरूलाई चाहिँ सहयोग गर्न र चाहिँ उहाँहरूलाई प्रशिक्षण शिक्षाको लागि यसरी जानुस् भन्न म पछि पर्दैन। सकेसम्म म अझै पनि एक्सर्साइज गर्दैछु। अझै 2-4 वर्ष सकुला, तर पछि आउने पुस्तामा चाहिँ अब छोराहरू यसको पुस्ता हस्तान्तरण गर्नुहुन्छ, तपाईँले जानेको कुरा अरूलाई सिकाएर वा भनौँ तपाईँ जत्तिकै मान्छेहरू तयार पार्ने गरी त्यस्तो के? मेरो छोरा अब बिएससी गरेर एमएससी गर्ने तर्खरमा छ। अब उसले चाहिँ बोटनी लिएर पढेको हुनाले यो हामीले बनाउने औषधि पनि बोट बिरुवाबाट नै बनाउने भएको हुनाले अब त्यो पद्धति चाहिँ बिस्तारै सिफ्ट गरौँला। अहिले हामी घर परिवारले हेरिराखेका छौँ। र त्यो मेन जुन औषधि हो नि, म त जुन चिज भ्याएर जुन सिकेँ नि टिकाराम सर, म त्यो फर्काउन सक्दैन। त्यो फर्काउन सक्दैन, बडो महँगो पर्छ, म फर्काउन सक्दैन जस्तो लागिराखेछ। अब यत्तिकै अब राम्रो चिज सिकेँ भनेर गर्व छ, तर त्यो सिक्दाखेरि जुन चिज गुमायो त्यो मैले फर्काउन सक्दैन। सर, तपाईँले आफूले यति लामो समय यो क्षेत्रमा काम गर्नुभयो होइन, यति धेरै मान्छेहरूसँग भेट्नुभयो, आफूलाई लाग्यो माटोलाई बचाउनुपर्छ भन्ने, त्यो चिजले चाहिँ आफूले देशका निम्ति चाहिँ के दिन सकेँ जस्तो लाग्छ? अब जुन कुर्बानी मैले गरेँ, आफ्नो त्याग बलिदान समय र चाहिँ हाम्रो धरती बचाउने जुन सिस्टम, हाम्रो धरती कसरी सुरक्षित रहन्छ, मरुभूमि नबनोस्, जोगियोस्, हाम्रो आउने सन्ततिहरूको लागि, यही नै मेरो ठुलो कमाई हो। बुद्ध जन्मिएको माटो, यो देशको पब्लिक भनेर जुन यो पद्धति पाइयो, बुद्धको सेवा गर्दैछु भनेर उनले यो पद्धति यहाँ दिए र त्यही बुद्धकै उसमा सेवा भनेर मैले गर्दैछु। अरू एउटा अहिले 30 वर्ष अगाडिलाई फर्केर हेरौँ न, आजभन्दा 30 वर्ष अगाडि
यो क्षेत्रमा आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो र कसरी जोडिनु? म त सर्भिस गर्थेँ, म कृषि मन्त्रालयमा थिएँ त्यो बेलामा। हजुर, म त जागिर गरिरहेको थिएँ नि। कृषि मन्त्रीको चाहिँ निजी सचिव भएर बस्थेँ। कसको, कुन चाहिँ मन्त्रीपालामा हो यो? यो मदन बहादुर प्रधानको। ए हजुर। उहाँको चाहिँ सँगसँगै 24 घन्टा उहाँ सँगसँगै हुन्थ्यो। त्यसपछि चाहिँ कृषि मन्त्रीको गतिविधि हेरेपछि चाहिँ तपाईँलाई केही गर्नु होइन, उहाँसँगै म कारखाना खोलेँ। मतलब ठुलो हिम्मत गर्ने मान्छे, उहाँसँगै कारखाना खोलेर बेला न कुबेला नेपालको धरती बिग्रेकै थिएन। नेपाली दाजुभाइले त्यति धेरै विषै खाए थिएनन्। म जान्दा जान्दै यहाँ बिचमा तन्नेरी भइसकेपछि बल्ल युरिया र डिएपी खेतमा पहिलो पटक देखेको मैले, मेरो खेतमा। र त्यो पनि मेरो कान्छाबाले विरोध गर्दै हुनुहुन्थ्यो, यो नछर भनेर। दाइले अरूले छरेर कति धेरै उत्पादन गरिरहेका छन्, तपाईँले नछर भन्नुहुन्छ भनेर दाइले अब जित्नुभयो। र त्यसपछि हाम्रो खेतमा यो प्रयोग हुन लाग्यो। म अहिले 63 वर्षको छु। हेर्नुहोस्, म जवान थिएँ त्यो बेला, 22-23 वर्ष 24 वर्षको थिएँ। त्यो बेलादेखि बल्ल चाहिँ रासायनिक मल्ल पेस्टिसाइड आयो यहाँ। यो पतेरो लाग्दाखेरि त हामीले चाहिँ डिडिटी पाउडर र खरानी एकै ठाउँमा मिसाएर यसो ढ्याप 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 हाल खेतमा यसो धुलो उडाउँथ्यौँ र त्यो पतेरो भाग्थ्यो। त्यस्तो पद्धति थियो। अहिले त इलेक्ट्रोनिक मेसिन चाहिँ हाम्रै मल हामीले चाहिँ यो जुन बायोमेडिसिनहरू छ नि, यो सबै हामीले चाहिँ इलेक्ट्रोनिक स्प्रे ट्याङ्कीबाट छर्छौँ। 3-3 चोटि छर्नुपर्छ। जति छरे उति राम्रो हुन्छ। हेर्नुहोस्, बाली छर्न सक्नु पर्यो, दुःख गर्न सक्नु पर्यो। किसानले शुद्ध अर्ग्यानिक उत्पादन खान सक्छन्, प्रोडक्ट, र स्वस्थ दीर्घायु जीवन बाँच्न सक्छन्। आफ्नो हातमा छ, पद्धति त छ, निकालिदिएछ, छ, गर्नु पर्यो। त्यसो भए अब अहिले 30 वर्षमा यो क्षेत्रमा तपाईँले काम गर्नुभयो होइन? हजुर। यो काम सुरु गर्दाखेरि चाहिँ को चेतनाको स्तर र आजको चेतनाको स्तरमा के फरक पाउनु भएको छ? त्यसो भए अब बिस्तारै त्यो बेलाको र आजको बेलामा आजको चेतना किसानहरूको, दाजुभाइहरूको, हाम्रो नेपाली दाजुभाइहरूको चेतना विकास भएको छ। नै भने मलाई यति धेरै माया गर्दैन थिए। मलाई धेरै माया गर्छन् बाहिर। धन नकमाए पनि इज्जत त कमाउनु भयो, हामी सबैको दिलमा बस्नुभयो भन्छन्। धन त छैन सर मसँग। म बडो, तपाईँले 30 वर्षले नाम चाहिँ दियो होइन? नाम दियो, हरिनारायण चौधरी। हरिनारायण चौधरी लुम्बिनी एग्रो अर्ग्यानिकको प्राविधिक भनेपछि नाम दियो। खुसी लाग्छ? खुसी लाग्छ, म खुसी छु। मेरो दाजुभाइहरूको अगाडि चाहिँ सबैले जान्नु चिन्नु। यो क्षेत्रमा नलागेको भए तपाईँ कहाँ हुनुहुन्थ्यो होला यसो कल्पना गर्दाखेरि चाहिँ? अब यो क्षेत्रमा नलागेको भए म कहाँ हुन्थेँ? कुनै ठाउँमा सर्भिस गरेर अब पेन्सन पकाएर त्यही पेन्सन कुर्दै बस्दै त गर्थेँ नि सर। र त्यही किसानको छोरा, हामी थारूको छोरा, अब किसानको छोरा, त्यही खेतीपाती गर्दा अरू के गर्न आउनु सकिन्छ र? जस्तो अरूले गरिरहेका छन्, थुप्रै छन्। मेरै दाजुभाइहरू छन्, मेरै गाउँमा दाजुभाइहरू छन्, पढे लेखेका छन्। अब राम्रो चाहिँ माथिल्लो लेभलमा पुग्न सक्दैनन्। सानोतिनो जागिरी गऱ्यो, पेन्सन पकायो, बसे, कोही मास्टरमा, कोही केमा, यस्तै त हुन्थ्यो नि। अनि यो ठाउँमा हिँड्दै गर्दाखेरि परिवारको सहयोग चाहिँ कस्तो रह्यो? सम्झिनु न अलिकति त्यो क्षणलाई। परिवारको सहयोग चाहिँ छ, फुल्ली सहयोग छ। मेरो परिवारले जागिर गरेर मलाई पालेको मेरो श्रीमतीले। हजुर, 16 वर्ष 18 वर्ष भनौँ न अवकाश दिएँ। त्यत्रो लामो नोकरी गरेर, लेबरको, धाव कारखानाको लेबरमा काम गरेर मलाई धानेकी हुन्। र म चाहिँ छाती फुलाएर, हामी त सुरुदेखि नै अब जोगीको तालमा काम गरियो। जनचेतना र धरती बचाउने काम त यो त बलिदानी काम हो। मेरा दाजुभाइलाई विष खानाबाट जोगाउने र धरती बिग्रनबाट जोगाउने काम त यो त बलिदानी काम हो।
त्यो बलिदानी काम गरेपछि त मेरो परिवारले एक्सेप्ट नगरेको भए, मैले सहयोग नगरेको भए त यो ठाउँमा पुग्न गाह्रो हुन्थ्यो सर। गरेकै हुँ। अहिले पनि बच्चाहरूले गरिरहेका छन्। म यहाँ गर्छु, पैसा सैसा छैन, अब बच्चाहरूलाई एउटा कारखाना खोलिदिएछु। बच्चाहरू चाहिँ बिहान 8 बजेदेखि लिएर साँझ 8-9 बजे आउँछन् घरमा काम गरेर। भनेको तपाईँको मेहनतले चाहिँ उनीहरूलाई पनि केही गर्न प्रेरित गर्यो। खुसी हुनुहुन्छ? हजुर, म खुसी छु। म परिवारतिरबाट पनि म खुसी छु। अब चाहिँ राज्यले तपाईँले भने जस्तै अनुदान बाहेक तपाईँले देखेको सपना पुरा त्यो त राज्यले मैले भनेर दिँदैन, मेरा दाजुभाइले माग्नु पर्यो। म भन्छु मेरो दाजुभाइहरूले संसारको सबभन्दा असल जैविक मल किन्ने प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस् र त्यसमा अनुदान माग्नुहोस्। जैविक प्राङ्गारिक पद्धतिको अर्को विकल्प छैन दिगो कृषि विकासको लागि र हाम्रो स्वस्थ आहारहरू, हाम्रो जुन डेली दाल भात तरकारी जुन खान्छौँ नि, हामीले खानै पर्छ। खाना नखाइकन कोही बाँच्दैन। यो हाम्रो खाना शुद्ध र हाम्रो धरती बचाउनको लागि हामीले चाहिँ यो लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजर भन्दा राम्रो कोही छ भने त्यो माग। सरकारको मापदण्ड पुगेको हुनुपर्छ। लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजर भन्दा राम्रो होस् त्यस्तो मल बायो फर्टिलाइजरमा माग गर र यो धरती पनि बचाऊ, आफू पनि स्वास्थ्य भएर दीर्घायु बाँचौ भनेर चाहिँ म यो पद्धतिमा, किनभने मेरो किसान दाजुभाइहरूले मागिसकेपछि मलाई चाहिँ कसैले लत्याउन सक्दैन कि त म भन्दा राम्रो भएर आउनु पर्यो। यो बलिदानी पूर्ण अवस्थाको चाहिँ गुज्रेर म भन्दा माथिल्लो लेभलको चाहिँ जैविक मल बनाउने कोही आउनु पर्यो। हजुर, अब अन्तमा छौँ हामी होइन? हजुर, रेडियो सुन्ने र टेलिभिजनमा हेर्ने श्रोता र दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ? मैले के चाहिँ सोध्न बिर्सेँ, के छ भन्नु मन लागेको कुरा? हाम्रा दाजुभाइहरूलाई सुनाउनु पर्ने कुरा, बताउनु पर्ने कुरा अब केही बचेन। किनभने म सुरुमा नै भने विष खुवाउने मल र पद्धतिमा अनुदान सरकारको छ। हामी अमृत खानको लागि अनुदान मागौँ। हजुरको विष खानको लागि होइन, मलाई अमृत खानको। सरकार भनेको त हाम्रो गार्जियन हो। गार्जियनसँग यो विष खुवाउने पद्धतिको जुन अनुदान छ त्यो मलाई चाहिएन। मलाई अमृत खानको लागि थोरै पैसा दिनुहोस् भनेर माग्नु पर्यो। धेरै नदिए पनि थोरै अमृत खुवाउनुहोस् हामीलाई प्रभु भनेर चाहिँ भनेपछि के गर्छ राज्यले? त्यो हेर्दै जाउँ। म त आफ्नो काम त गर्दैछु नि, आफ्नो काम गर्दैछु। म अनुदान माग्न गएको छैन, आजसम्म गएको छैन। चाहियो मलाई भने चाहिँ गएन, किनभने म त्यसको सिस्टम देखिरहेको छु। त्यो दिने अनुदान दिने सिस्टम मैले देखिरहेको छु। त्यस कारणले चाहिँ अब मैले तपाईँलाई चाहिँ तपाईँसँग जुन हाम्रो लुम्बिनी एफएम अथवा रेडियो लुम्बिनीले मलाई जुन आज आफ्नो बहुमूल्य समय दिएकोमा म मेरो तर्फबाट र मेरो लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरको तर्फबाट र आज यो प्रसारण यदि हुन्छ भने सम्पूर्ण नेपालका दाजुभाइहरू जुन मलाई चिनेका छन्, जानेका छन्, यसर्थ अन्तर्वार्तामा आउनुभएको थियो भन्लान्, चिन्लान्, यी सबै जुन गरिदिनु भएको हुनाले हाम्रो सबैहरूलाई म चाहिँ नमस्कार म धन्यवाद। भन्थ्यो हरिनारायण चौधरी। उहाँसँग हामीले विशेष गरी उहाँहरूले अभियान सुरु गर्नुभएको छ अर्ग्यानिक मलका बारेमा, र विशेष गरी अर्ग्यानिक र जैविक मलका बारेमा हामीले कुराकानी गऱ्यौँ र उहाँका केही व्यक्तिगत अनुभूति पनि सुन्यौँ। आजको संवाद अलिक अनौपचारिक पनि रह्यो। यो कहिलेकाहीँ यो खालको संवादले हामीलाई भनौँ न हेर्न सुन्नका लागि पनि एउटा बुझ्नका लागि पनि सजिलो होला भनेर हामीले अलिकति अनौपचारिक संवादको पनि प्रयत्न गऱ्यौँ र यो कुराकानीसँगै आजको दृष्टिकोणका लागि छुट्याएको समय सकिएको छ। हामी अर्को दिन अर्को दृष्टिकोण लिएर आउनेछौँ। आजलाई
कार्यक्रम उत्पादनका सबै साथीहरूसहित म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। दृष्टिकोण।